यो भिडियोमा चाहिँ म तपाईहरुलाई विन्डोज 10 लाई कसरी रिसेट गर्ने यानी कि फ्याक्ट्री रिसेट कसरी गर्ने त्यो कुरा तपाईहरुलाई सिकाउने छु विदाउट पेन ड्राइभ विदाउट सीडी डीवीडी केही पनि नहालिकन फ्याक्ट्री रिसेट गर्न सिकाउने छु। मेरो चाहिँ कम्प्युटर अलिकति प्रब्लम आएको छ, त्यो कारणले गर्दाखेरि मैले रिसेट गर्नु परेको छ। कम्प्युटर धेरै पुरानो पनि भइसकेको छ र साथसाथमा चाहिँ मेरो चाहिँ यो कम्प्युटरमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेट चाहिँ जोडिरहेको छ हैन, इन्टरनेट अरुमा चलिरहेको छ, तर यो कम्प्युटरमा चाहिँ इन्टरनेट पनि चलिरहेको छैन, अरु पनि धेरै चीजहरु चलिरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले कम्प्युटरलाई रिसेट गर्नु परेको हो। अब चाहिँ कम्प्युटर रिसेट गर्नका लागि चाहिँ फटाफट हामी यहाँ चाहिँ स्टार्ट मेनुमा आउनेछौँ। स्टार्ट मेनुमा आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले सेटिङको अप्सन देख्न सक्नुहुन्छ। सेटिङमा तपाईले एकचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अपडेट अर सिक्युरिटी। यहाँ अपडेट सिक्युरिटीमा तपाईले एकचोटी क्लिक गर्नु होला। त्यसपछि तपाईले यतापट्टि फेरि पनि यहाँ रिकभरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो रिकभरी भन्ने अप्सनमा चाहिँ एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। त्यसको साथसाथमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो रिकभरी मोडमा आइसकेको, रिकभरी अप्सनमा आइसकेको छ। यहाँ चाहिँ रिस्टार्ट पनि गर्न सकिन्छ र यहाँ तपाईले रिसेट पनि गर्न सकिन्छ। यहाँ तपाईले पढ्न सक्नुहुन्छ। अब चाहिँ यहाँ देख्न सकिन्छ गेट स्टार्ट भन्ने अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ दुईवटा अप्सन देखिनेछ। कीप माई फाइलमा पनि तपाईले चोइस गर्न सक्नुहुन्छ अथवा चाहिँ रिमुभ एभ्रिथिङमा पनि चोइस गर्न सकिन्छ। तपाईले फाइलहरु यहाँ भएको फाइलहरु कि फोटोहरु छ भने चाहिँ यसलाई कीप गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले यहाँ रिमुभ एभ्रिथिङमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ रिमुभ एभ्रिथिङमा क्लिक गर्छु। फाइलहरु मलाई केही पनि चाहिँदैन, ब्याकअपमा तपाईले लिन सक्नुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरु डिलिट हुनेछ भनेको छ। अब यहाँ चाहिँ तपाईले यहाँ नेक्स्ट भन्ने बटन छ, यसमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि अलिकति टाइम लिन सकिन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के डिलिट हुनेछ, के रिमुभ हुनेछ, सबै कुराहरु चाहिँ यहाँ लेखेर आइसकेको छ। त्यसपछि यहाँ तपाईले रिसेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो रिसेट भन्ने अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ प्रोसेसिङ चलिरहेको छ। यहाँ चाहिँ 100% पुग्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले केही क्षण वेट गर्नु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिकली रूपमा रिस्टार्टिङ भइसकेको छ। अलिकति वेट गर्नु होला, केही मिनेट पनि लाग्न सक्छ। सो तपाईले यहाँ चाहिँ केही मिनेट वेट गर्नुपर्ने हुन्छ। अटोमेटिकली रूपमा रिस्टार्ट हुनेछ। हजुर, हाम्रो रिस्टार्ट भइसकेको छ। अब हामीले केही बेसिक कुराहरुलाई यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा आइपुग्नका लागि लगभग मेरो पीसीमा चाहिँ 15 मिनेट जस्तो लाग्यो। तपाईलाई कति लाग्यो? मैले चाहिँ बीचको केही भागहरु चाहिँ कट गरेको छु, फास्ट गरेको छु भिडियो लामो हुन्छ भनेर। तपाईको पीसी अनुसार हुन्छ, मदरबोर्ड र तपाईले चाहिँ हार्ड डिस्क हाल्नु भएको छ अथवा चाहिँ एसएसडी हाल्नु भएको छ, त्यो अनुसार चाहिँ तपाईको पीसीमा फास्ट या स्लो हुन सक्छ। मेरो चाहिँ एसएसडी साटा हालेको छ, त्यो कारणले गर्दाखेरि अलिकति 15 मिनेट जस्तो लागेको छ। हार्ड डिस्क हाल्नु भएको छ भने चाहिँ तपाईको 25 देखि 30 मिनेट पनि लाग्न सक्छ। चाहिँ तपाईको कन्फिगरेसनहरु हाई लेभलको छ भने चाहिँ एकदमै छिटो 5 देखि 4-5 मिनेट पनि लाग्न सक्छ। अब यहाँ चाहिँ तपाईले यहाँ युनाइटेड स्टेट सेलेक्ट भएको हुन सक्छ, यसमै नै राख्नु होला र तपाईले एस गरिदिनु होला। यदि गरिसकेपछि अब तपाईको कीबोर्ड केमा राखिन्छ, डिफल्ट नै राखेर यसमा पनि एस गर्दा हुन्छ र यसलाई चाहिँ तपाईले स्किप गर्दा पनि हुन्छ। म पनि स्किप गर्छु। केही समय लिन्छ, थोरै नेटवर्कलाई यसले हेरिरहेको छ। अनलाइन केही अपडेटहरु पनि यसले अपडेटहरु पनि हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति टाइम लिन सकिन्छ है त।
हजुर, हाम्रो चाहिँ नेटवर्क सेक्सनमा अलिकति समय लिइसकेपछि यहाँ टर्म एन्ड कन्डिसनहरू देख्न सक्नुहुन्छ। विन्डोज 10 को लाइसेन्स एग्रिमेन्टहरू पढ्न सक्नुहुन्छ तपाईँले। म यसमा एक्सेप्ट गर्नुपर्ने हुन्छ, म एक्सेप्ट गर्छु, एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट अ मोमेन्ट भनेको छ अकाउन्टमा अलिकति तपाईँलाई टाइम लिन सकिन्छ। अकाउन्ट क्रिएट गर्नुभएको छ पहिला नै भने तपाईँले चाहिँ आफ्नो अकाउन्ट टाइप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले बिजनेस अथवा चाहिँ पर्सनल युजका लागि भनेर सोधिरहेको छ। म पर्सनल युजका लागि सेलेक्ट गरेर चाहिँ म नेक्स्टमा क्लिक गर्छु। म भिडियोलाई यहाँसम्म नहेर्दा हेरिसकेपछि पक्कै पनि तपाईँले एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथमा यो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला। हजुर, तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो अकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। यदि अकाउन्ट लगइन छैन भने चाहिँ तपाईँले यसमा न्यू अकाउन्ट क्रिएट पनि गर्न सकिन्छ। अकाउन्ट छ भने चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ। म चाहिँ मैले अकाउन्ट अलरेडी क्रिएट गरिसकेको छु, त्यो कारणले गर्दाखेरि म यहाँ लगइन गर्न चाहन्छु। हजुर, आफ्नो अकाउन्ट लगइन गरिसकेपछि तपाईँले एउटा पिन क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट पिनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले एउटा पिन क्रिएट गर्नु होला, जुन चाहिँ हामीले कम्प्युटर अनलक गर्न अथवा चाहिँ के गर्नका लागि एउटा पिन आवश्यकता पर्ने हुन्छ। सो पिन तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। पिन क्रिएट गरिसकेपछि तपाईँले सिम्बल पनि राख्न सक्नुहुन्छ। सिम्बल राख्नका लागि यसमा चेक बक्समा चेक लगाउनु पर्ने हुन्छ, नभए चाहिँ सिम्बल नराख्दा पनि केही फरक पर्दैन। तपाईँले यहाँ चाहिँ ओकेमा क्लिक गर्नु होला। हजुर, लगभग हामीले कामहरू सबै सकिसकेको छ। यहाँ एक्सेप्टमा क्लिक गर्नु होला। यदि गरिसकेपछि तपाईँलाई चाहिने चिजहरू यहाँ अन गर्न सक्नुहुन्छ। लगभग मेरो सबै अन छ। तपाईँले आफ्नो अकर्डिङ अनुसार अन या अफ गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले पढ्नु होला र त्यसपछि अन अफ गर्न सक्नुहुन्छ र यहाँ एक्सेप्ट गर्नु होला। एक्सेप्ट गरिसकेपछि अब तपाईँलाई के आवश्यकता पर्न सक्छ। तपाईँ गेमिङ गर्नुहुन्छ भने गेमिङमा चेक लगाउनु होला। इन्टरटेनमेन्टका लागि इन्टरटेनमेन्टमा क्लिक गर्नु होला। क्रिएटिभिटीका लागि तपाईँले क्लिक गर्नु होला। बिजनेसका लागि पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। फ्यामिली अथवा स्कुलका लागि सबैमा चेक लगाउन नि सक्नुहुन्छ। तपाईँको अकर्डिङ अनुसार कुन चिजहरू तपाईँले यसमा सर्भिसहरू चाहिन्छ त्यहाँ चाहिँ तपाईँले चेक बक्समा चेक लगाउन सक्नुहुन्छ अथवा स्किप पनि गर्न सक्नुहुन्छ। एक्सेप्टमा क्लिक गर्न सक्नुहुन्छ तपाईँले चेक लगाएर। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो फोन चाहिँ कम्प्युटरमा चलाउन सक्नुहुन्छ। कम्प्युटरमा फोन चलाउनका लागि चाहिँ यसलाई स्क्यान गरेर तपाईँले आफ्नो फोनमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ स्किप गर्छु, पछि गर्नेछु, अथवा चाहिँ तपाईँले यो स्क्यान गरेर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। म चाहिँ स्किप गर्नेछु। अब तपाईँको लागि बिजनेसका लागि यो वर्ड, एक्सेल, पावर पोइन्ट यस्तो अफिसको चिजहरू चाहिँ चाहिन्छ कि चाहिँदैन। यहाँ तपाईँले यसको लागि चाहिँ 1 महिना फ्री पनि भनेको छ। यो चाहिँ खरिद गर्नुपर्ने हुन्छ। यो निःशुल्क पनि चलाउन सकिन्छ। यो कसरी चलाउने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई सिकाउने छु। यानि कि तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। यो निःशुल्क पनि हामीले लाइफ टाइमका लागि चलाउन सकिन्छ है। जस्तै मैले चलाइरहेको छु। यो खरिद गरेर त लगभग सकिँदैन। यहाँ देख्न सक्नुहुन्छ पर मन्थ नै कति पर्ने रहेछ। यो चाहिँ हामीले सम्भव छैन। ठुलो अफिसहरूमा चाहिँ चलाउनको लागि यसलाई चाहिँ खरिद गर्छन्। अहिले चाहिँ हामी यहाँ चाहिँ डिस्लाइनमा क्लिक गर्छौँ। फेरि पनि हामी यहाँ चाहिँ डिस्लाइनमै क्लिक गर्छौँ। त्यसका लागि गेमहरूका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जोइन गर्नका लागि $11.79 चाहिन्छ। यदि तपाईँसँग छैन भने नो थ्याङ्क्स गर्न सकिन्छ। हामीलाई यो गेमहरू चाहिँदैन। पछि यदि चाहिहाल्यो भने पनि हामी खरिद गर्छौँ या हामी तपाईँले बुझिसक्नुभयो हामी निःशुल्कै नै चलाउँछौँ है। यहाँ म नो थ्याङ्क्स गर्छु। यदि गरिसकेपछि यसलाई चाहिँ चेक लगाएर एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अलरेडी रुममा भइसकेको छ। यहाँ एकचोटि तपाईँले लगइन गर्नुभएको छ भने चाहिँ यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला। यदि लगइन गर्नु भएन भने अघि यस्तो इन्टरफेस देखिने छैन।
एभ्रिथिङ इज डन। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै कुराहरू भइसकेको छ। यो सबै प्रक्रियाहरू पुर्याउनका लागि र यो सबै कामहरू गर्नका लागि लगभग मेरो चाहिँ 25-26 मिनट जति लागेको छ। तपाईँको मैले अघि नै पनि भनिसकेँ, तपाईँको आफ्नो पिसीको कन्फिगरेसन अनुसार हुन्छ। तपाईँको हाई क्वालिटीको पिसी भएको खण्डमा चाहिँ तपाईँले एकदमै हाई स्पिडमा चाहिँ गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ नर्मली रूपमा चाहिँ अलिकति टाइम लाग्न सक्छ। हजुर, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई यहाँसम्म हेरिसकेपछि यदि तपाईँको यो मेथडबाट यो काम भयो भने तपाईँले भिडियोलाई एक लाइक र साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। र थप कुराहरूका लागि बेसी सम्बन्धी सफ्टवेयर सम्बन्धी यानि कि फरेक्स ट्रेडिङ, क्रिप्टो ट्रेडिङ र सेयर बजारको भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्दै छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।